पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति। जुजुलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम खोप भक्तपुर आवाजको कला संस्कृति र सम्पदामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम खोप तपाईले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जसअनुसार हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। त्यस्तै गरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपस मार्फत भक्तपुर नगरपालिकासँग सम्बन्धित विभिन्न गतिविधि सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई www.bhaktapurfm.com.np अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ भने मोबाइलको एप्स हाम्रो पात्रोमा पनि लाइभ सुन्न सक्नुहुनेछ। कार्यक्रम खोपस अन्तर्गत कला संस्कृति र सम्पदामा हामी तपाईहरूमाझ विभिन्न कला संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश हाडाले। कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा नेवार समुदायभित्रका केही महत्त्वपूर्ण संस्कारहरूबारे विविध जानकारी प्रस्तुत गर्न उपस्थित भइसकेकी छु। म प्रस्तुता निर्जला प्रजापति। मानिसहरूको जन्मेपछि मानिसको जीवनमा गरिने विभिन्न व्यवहारहरू र चालचलनहरूलाई हामी सामान्य रूपमा संस्कारको रूपमा लिन्छौँ। मानिसहरूले आफ्नो जीवनयापनको क्रममा विभिन्न व्यवहारहरू गर्छन्। त्यस्ता व्यवहारहरू नै संस्कारहरू हुन्। सभ्यताको विकासको क्रममा मानिसले विभिन्न कालखण्डमा त्यस्ता व्यवहारहरू विभिन्न परिस्थिति तथा कारणले आफ्नो जीवनयापनको क्रममा गर्ने गर्दछन्। त्यस्तै व्यवहारहरू एकजनाले गरेको अर्कोले सिक्दै जाने क्रममा संस्कारको रूपमा विकास भएको हो। त्यस्तो संस्कारहरूले मानिसको जीवनलाई व्यवस्थित र सुसंस्कृत बनाउन निकै नै मद्दत गर्दछ। त्यस्तो संस्कारहरू मानिस जन्मनु अघिदेखि मृत्यु पर्यन्त पनि अझ मरिसके पछि पनि गर्नुपर्दछ। विभिन्न धर्ममा पनि आफ्नै किसिमका चलनहरू रहेका छन्। हिन्दू धर्म मान्ने मानिसहरूको जन्मेदेखि मृत्युसम्म पनि विभिन्न संस्कारहरू गर्ने चलन छ। अझ कतिपय हिन्दू धर्मावलम्बीहरू बच्चा आमाको पेटमा बसेदेखि मृत्यु भइसकेपछि पनि विभिन्न संस्कारहरू गर्छन्। मानिसको मृत्यु पश्चात पनि केही वर्षसम्म विभिन्न व्यवहारहरू गर्नुपर्दछ। यसरी गरिने व्यवहारहरूलाई नै संस्कार भनिन्छन् र संस्कार हो। संस्कार अन्तर्गत मानवले आर्जन गरेका ती सामन्त कुराहरू आउँछन् जुन कुरा उसले आफ्नो वंश परम्परा वा सामाजिक परम्पराबाट प्राप्त गर्दछ। मानिस सामूहिक जीवन व्यतीत गर्ने एक सामाजिक प्राणी हो। उसको जीवनशैलीको निर्माणमा सामूहिक विकास परम्परा मूल्य मान्यताले संस्कारको रूप लिन्छन्। मानव जीवनसँग आबद्ध धर्म दर्शन चिन्तन रचनात्मक आन्दोलन आस्था शिल्प विश्वास कला सङ्गीत नृत्य आध्यात्मिक साधन उपासना चाडपर्व आदि सबै कुराहरू संस्कारभित्र पर्दछन्। यसरी मानिसको जीवनमा गरिने विभिन्न चलनहरू नै संस्कार हो। यस्ता संस्कारहरू मानिस जन्मिनु अघिदेखि मृत्युसम्म पनि अझ मरिसकेपछि पनि गर्नु पर्दछ। नेवार समाजमा हामी प्राय हिन्दू धर्म मान्ने भएकोले हाम्रो धर्म पनि हिन्दू धर्मबाट प्रभावित छन्। तर कतिपय नेवार समाजको संस्कार हिन्दू धर्मबाट प्रभावित भए तापनि आफ्नै संस्कारहरू नभएका होइनन्। विशेष रूपमा नेवार समुदायभित्रका विभिन्न संस्कारहरूमध्ये केही संस्कारहरूबारे आज हामी जानकारी गराउँदैछौँ। सबभन्दा पहिले मानिसको जन्म पश्चातका संस्कारहरूलाई हामी संस्कारलाई लिन्छौँ। सबभन्दा पहिले हामी तिपन्चा चोकवानेगो अर्थात् चिना लेखाउन जाने संस्कारलाई लिन्छौँ। नेवार समुदायभित्र बच्चाको जन्म पश्चात तिपन्चा चोकवानेगो गरिन्छन्। विभिन्न जातका मानिसहरूले जात कर्म संस्कार मनाउने चलन छ। त्यस संस्कारलाई जन्मदिन मनाउने चलन पनि भनिन्छ। सबै मानिसहरू आफ्नो जात अनुसार घरमा बच्चा जन्म हुने बेलामा जन्मदिन मनाउने चलन छ। त्यही दिनमा बच्चाको राशिफल थाहा पाउनको लागि बच्चा जन्मेको समय कागजमा लेखेर ज्योतिषी कहाँ देखाउन जाने गरिन्छन्। भक्तपुरका नेवारहरूमा पनि जन्मदिन विशेष रूपमा मनाउने चलन नभए तापनि बच्चा जन्मेको दिन नै वा भोलिपल्ट बच्चाको तिपन्चा चोकवानेगो अर्थात् चिना लेखाउन जाने चलन छ। बच्चा जन्मेको घडी अर्थात् बच्चा जन्मेको समय लिएर ज्योतिष जसलाई हामी चिना लेख्ने व्यक्ति भन्छौँ
चिना लेख्ने व्यक्ति कहाँ गएर टिपञ्जा लेखाउन जाने गरिन्छन्। त्यही घडी अर्थात् बच्चा जन्मेको समयको आधारमा ज्योतिषीले बच्चा कस्तो प्रकारको वाहन, नरम वा कडा के हो, भविष्यमा केही खतरा छ छैन भन्ने, यसको निवारण गर्ने उपायहरू बताउने, बच्चाको वाहन, राशि आदिको सम्बन्धमा जानकारी लिखित र मौखिक रूपमा पनि दिने गरिन्छन्। यही नेपाली कागजलाई नै टिपञ्चा भनिन्छ। टिपञ्चा बनाएपछि मानिसको भूत र वर्तमानको विषयमा लेखिएका नेपाली कागजलाई कुनै पनि फुर्सदको समयमा ज्योतिषीलाई देखाउन जान मिल्छ। टिपञ्चा हरेक व्यक्तिको फरक फरक हुन्छ। कुनै बालक जन्मने बित्तिकै बाबाको मुख हेर्न नहुने हुन्छ भने कुनै बालक जन्मदैमा लाखबत्ती बाल्नुपर्ने, अरूलाई दान दिनुपर्ने इत्यादि बालकहरू रहेका हुन्छन्। बालकको टिपञ्चा लेखाउँदा नै आइपर्ने वा देखा पर्ने कुराहरू ज्योतिषीले बताउने पनि गरिन्छन्। यस्ता कुरा ज्योतिषीले भने अनुरूप गरिनु पर्दछ र नगरेमा बच्चामा अपसगुन हुने र भएको पनि जनविश्वास रहिआएको छ। त्यसकारण टिपञ्चा नेवार संस्कारको पहिलो महत्त्वपूर्ण संस्कारको रूपमा लिइन्छ। अर्को महत्त्वपूर्ण संस्कार गुहे लभाङ काङ्केगो अर्थात् सुपारी सुकुमेल पठाउने संस्कारलाई लिन्छौँ। हिन्दू नेवार संस्कार अनुसार घरमा बच्चा जन्मेपछि माइती घरमा बच्चा जन्मेको खबर पठाउने चलन छ। यो खबर लमी मार्फत सुत्केरीको माइतीलाई खबर पठाउने चलनलाई गुहे लभाङ काङ्केगो कङ्क छेगो भन्ने चलन छ। यो खबर भने बच्चा पाएको दिन वा भोलि भित्र माइती घरमा पुर्याउनु पर्ने चलन छ। सुत्केरीले छोरा पाएमा घिउ अलिकति, चाकु 2वटा, टिक्का, सुपारी 2वटा पठाउने चलन छ। छोरी पाएमा घिउ अलिकति, चाकु 1 र आदि, गुहे सुपारी 1 र आदि पठाउने चलन छ। यसबाट के प्रश्न हुन्छ भने पहिलेदेखि नै नेवार समुदायमा छोरीलाई दोस्रो दर्जामा राखिएको कुरा पनि प्रश्न हुन्छ। घरमा नचोख्याएसम्म अर्थात् मचाबु बेङ्केगो नगरीसम्म अशुद्धि वा सुतक भएको मानिन्छ र शुद्धि हुनलाई चोख्याउनु पर्दछ। बच्चा जन्मेर नचोख्याएसम्म घरमा भोजहरू गर्न मिल्दैनन्, मन्दिरहरूमा जान मिल्दैनन्, अरूको भान्सामा जान पनि मिल्दैनन्, जसलाई हामी नेवारी भाषामा जेगुली मपुम भन्ने गरिन्छन्। यो विशेष गरी रोग व्याधि एक अर्कोमा नसरोस् भनेर गरिएको चलन हुनुपर्दछ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण संस्कारको रूपमा मचाबु बेङ्केगो बच्चा जन्मेको चोख्याउने संस्कारलाई लिन्छौँ। घरमा बच्चा जन्मेपछि त्यो सम्पूर्ण परिवार नै अशुद्ध भएको मानिन्छ। त्यसकारण शुद्धि गर्नको लागि मचाबु बेङ्केगो गरिन्छन् र गर्नु पर्दछ। बच्चा चोख्याउने भनेको घर शुद्ध गर्ने वा घर चोख्याउने हो। बच्चा जन्मेर अशुद्धि भएको भनेर मान्छे मर्दा भन्दा बढी शुद्धि गर्नुपर्छ भन्ने किंवदन्ती पनि पाइन्छ। सामान्यतया बच्चा जन्मेको 4औं दिनमा या 6औं दिनमा मचाबु बेङ्केगो गर्ने चलन छ। विशेष परिस्थितिमा 6औं दिनमा वा 8औं दिनमा 12औं दिनमा पनि गर्ने चलन छ। अहिले सुत्केरी अस्पतालमा अपरेसन गरी बच्चा जन्माउने भएकोले 12औं दिनमा वा समय परिस्थिति हेरी पनि चोख्याउने गरिन्छ। सुतक शुद्धिकरण वा चोख्याउने दिन घर पूर्ण रूपमा सफा सुग्घर बनाउनु पर्दछ। माटोको घर हो भने माथिदेखि तलसम्म रातो माटो र गोबरले घरको भुइँ सबै लिप्नु पर्दछ। तर अहिले माटोको घर नभएकोले पुछपाछ गरी सफा सुग्घर गर्नु पर्दछ। सम्पूर्ण परिवारले नुहाउनु पर्छ र आआफ्नो विधि अनुसार चोख्याउने गरिन्छन्। त्यसपछि सुत्केरीको माइतीबाट बिहान सुत्केरी र शिशुको निम्ति नयाँ लुगा सहित पूजा तथा भोजनको लागि आवश्यक सामग्रीहरू पुर्याइदिने चलन छ। यस दिनको अर्को महत्त्वपूर्ण कार्य पूजा विधि हो। यो दिन दिरी अजीले सुत्केरीसँग सम्बन्धित सम्पूर्ण पूजा गर्दछ। सुत्केरी र शिशुलाई नुहाइदिने, माइतीबाट ल्याइएको नयाँ लुगाहरू लगाइदिने, गोबर राखी लिपिएको शुद्ध कोठामा सुत्केरी र बच्चालाई राखी इनाए छसवा अजिमा र अजिमालाई आह्वान गरी पूजा गर्ने र ती देवीहरूलाई बो अर्थात् भोज चढाइन्छ। यस्तो बोमा अन्य खाद्य पदार्थको अलावा भिजाएको सानो केराउ, पिडेर बनाएको कङ्गासा तथा चामलको पिठो, पिडेको तिल, साग र मासु झोल मिसाएर बनाएको खिचाभ्याट अनिवार्य रूपमा राख्नु पर्दछ। पूजा सकिएपछि सबैलाई प्रसादको रूपमा नुन, अदुवा वा चाकु दिने चलन पनि छ। पूजा सकिएपछि माइतीबाट ल्याइएको मचाबुकु र घरको दुवैतर्फको भोज सामग्री मिसाएर दिउँसो खान दिइन्छन्। माइतीबाट त्यस दिन कु ल्याउँदा प्राय आइमाईहरू मात्र भोज आउँछन्। पुरुषहरू प्राय आउँदैनन्, किनकि मचाबु बेङ्केगोको भोज भनेर आइमाईको भोज भन्ने किंवदन्ती पनि छ। नेवार समुदाय
भएर पनि सबै नेवारहरूले यसरी मनाउने गरिँदैन। विशेष गरी नेवारहरूमा पनि ज्यापु समाजभित्रले मात्र यसरी मचाबु बेङ्केगो गर्ने चलन छ। दिउँसोको भोज सकिएपछि त्यस दिन बेलुका आन्ज फेगो अर्थात् गाजर बनाउने गरिन्छ। यो एक माना चामल भुइँमा हाल्छन्, त्यसमाथि सुकुन्दा राखेर बत्ती बालिन्छन्। त्यसपछि चुपिचामा अर्थात् चक्कुको टुप्पोमा तेल दरेर सुकुन्दाको बत्तीमाथि राखिन्छ। यसरी गर्ने कार्य जिरी अजीले बच्चालाई काखमा लिई गरिन्छन्। बच्चाको टाउकोमाथि पैसा, तेल र चामल राख्ने एकछिनपछि चक्कुमा कालो बन्न थाल्छन्, त्यसलाई आन्ज भनिन्छ। त्यही आन्जलाई बच्चाको आँखामा अजीले लगाइदिन्छन्। त्यसपछि घरको पिखालाखु अर्थात् कुमारमा गई 3वटा बत्ती दिई दही चुरा चढाउने गरिन्छ। यो कार्य गर्दा बोल्नु हुँदैन। यसरी कुमारमा बत्ती दिएर माथि आएपछि भुइँमा खन्याएको एक माना चामल बढेमा बच्चा लक्षण भएको पनि किंवदन्ती मानिन्छ। अर्को महत्वपूर्ण संस्कारमा हामी मचाबु बेङ्केगो कुछेगो अर्थात् भोजको परिकार पठाउनेलाई लिन्छौँ। बच्चा जन्मेपछि शुद्ध गरिनु पर्दछन्। त्यसको लागि ज्यापुस जातिमा शुद्ध गर्न मचाबु बेङ्केगो गरिनुपर्छ। यस दिनमा माइती पत्नीले आफ्नो छोरीको घरमा बच्चा पाएको खुसियालीमा बच्चालाई पुरा जोड लुगा फाटा लगायत भोज तयार गरी पठाउनु पर्दछ। यसरी भोजको सम्पूर्ण परिकार छोरीको घरमा पठाउने नै मचाबु कुछेगो हो। यसरी विभिन्न परिकारको साथ बच्चालाई आवश्यक सामग्रीहरू जस्तै टु फङ्गाचा, सिरानी, गापु सिकचा औँठी, मचा सुकुल, मचा कछी, इचा इत्यादि बच्चालाई चाहिने सम्पूर्ण सामानहरू पठाउने गरिन्छन्। साथसाथै भोजका सामानहरू पठाइन्छ। यसरी पठाएका भोजका सामानहरू नपुगेको सामानहरू घर मुलीले थपेर भोज आएकालाई खुवाउने चलन रहेको छ। अर्को महत्वपूर्ण संस्कारको रूपमा हामी ला बजी नकवानेगो अर्थात् मासु चिउरा खुवाउन जाने संस्कारलाई लिन्छौँ। बच्चा जन्मेको चोख्याउने गर्न सकिएपछि केही दिनपछि सुत्केरीलाई आफ्ना नाटेदार चेलीबेटीहरूले को तर्फबाट बजी नकवानेगो अर्थात् चुरा खुवाउन जाने चलन रहेको छ। बच्चा र आमा आफ्नो माइतीमा जानु अघि पालै पालो चेलीबेटीहरू सुत्केरीलाई चुरा, मासु र जाँड खुवाउन जाने गर्दछन्। एक दिनमा नजुत्ने गरी एक आपसमा सल्लाह गरेर चेलीबेटीहरू पालै पालो सुत्केरीलाई चुरा, मासु खुवाउन जाने गर्दछन्। पहिले पहिले भक्तपुरका नेवारहरूको आर्थिक स्थिति निकै नाजुक थियो। त्यसैले सुत्केरी आमाको शरीर बलियो पार्नको लागि नातेदारहरूबाट मासु, चिउरा, जाँड खुवाउने चलन बनाएको पनि जनविश्वास पाइन्छ। सुत्केरी आमा र बच्चाको स्वास्थ्य राम्रो पारिराख्न मिठो र टागटिलो खाना खुवाउनु पर्छ र त्यसको लागि समाजका सबै नातेदारहरूले बेहोर्नु पर्छ भन्ने वैज्ञानिक मान्यताले यो चलन चलाएको हुनुपर्छ। हामीले अनुमान पनि गर्न सक्छौँ। सुत्केरी छोरीको शरीर बलियो पार्नको लागि माइतीबाट सबभन्दा पहिले बजी नकवानेगो अर्थात् चुरा खुवाउने चलन छ। मासु, चिउरा र जाँड खुवाउन जाँदा बच्चाको पहिलो पटक अनुहार हेर्ने बेलामा आफूले सकिएको जति पैसा चढाएर दक्षिणा बच्चालाई दिएपछि मात्र बच्चाको अनुहार हेर्न मिल्दछ। अर्को संस्कारको रूपमा हामी मचाबु लैकवानेगो अर्थात् सुत्केरी माइतीमा बस्न जाने चलनलाई लिन्छौँ। बच्चा जन्मेको करिब 1 महिनापछि सबै चेलीबेटीहरूले ला बजी नकवानेगो सकिएपछि सुत्केरीलाई स्याहार्नको लागि माइती परिवारको सदस्य आएर लग्ने गरिन्छ। यसरी करिब 1 महिनासम्म पाल्न लग्ने चलनलाई नै हामी मचाबु लैकवानेगो भनिन्छौँ। यसरी सुत्केरी माइती गएको 1 हप्ता पछि सासूले बुहारीलाई खाजा खुवाउन जानुपर्ने चलन छ। सुत्केरी आमा र बच्चालाई श्रीमानको घरमा मात्र स्याहारेर नपुग्ने भएकोले माइती पक्षले पनि स्याहार्ने चलन छ। यस बेला पनि परिवारले सुत्केरीलाई औषधि हालेर पकाएको चाकु, मासु, भात दिनको 3 पटक खुवाउने चलन छ। यसरी माइतीमा पनि 1 महिनासम्म बस्नुपर्नेलाई नै हामी मचाबु लैकवानेगो भनिन्छ। अर्को महत्वपूर्ण संस्कारको रूपमा हामी चिपन थिकेगो जसलाई हामी अन्नप्राशन संस्कार पनि भनिन्छौँ। बच्चाको उमेर 5 र 6 महिना भएपछि बच्चालाई चिपन थिकेगो अन्नप्राशन वा पास्ने गर्ने गरिन्छन्। छोरी भएमा 5 महिनामा र छोरा भएमा 6 महिनामा पास्ने गर्ने चलन छ। बच्चाको उमेर बढेसँगै बच्चालाई चाहिने आहारहरू आमाको दुधबाट मात्र पर्याप्त नहुने भएकोले पोसिलो खानेकुरा खुवाउनु पर्छ भन्ने मान्यतामा पास्ने संस्कार बनाएको जनविश्वास छ। चिपन थिकेगो दिनमा हाँसको अन्डा, चामल, थोरै रुपैयाँ जति नयाँ काँबो, काँसको थाल लिएर तलेजुमा गई पूजा गरिन्छन्।
त्यसपछि त्यहाँबाट बच्चालाई खुवाउनको लागि भात र भोजमा हुने परिकारहरू त्यही थालमा राखेर पठाइन्छन् र त्यही बच्चालाई खुवाउने गरिन्छ। तर वर्तमान समयमा मानिसको आर्थिक स्तर बढेकोले हुनुपर्छ चाँदीको थाल, चाँदीको कचौरा अनि चाँदीको चम्चाले दत्तात्रेयमा लगी ढौबजी खुवाउने चलन पनि चलेको छ। जे जसरी गर्दा पनि आमाको दुध बाहेक अरू खाना दिनुभन्दा पहिले मन्दिरमा गएर प्रसादको रूपमा केही खानेकुरा बच्चालाई खुवाएपछि मात्र अरू खानेकुरा खुवाउन मिल्ने बनाउनु नै नेवार संस्कृतिमा चिपन छिकेको संस्कार भनिन्छ। अर्को संस्कारको रूपमा हामी जन्मदिन, जसलाई हामी बुढी दाङ्केगो भन्ने संस्कारलाई लिन्छौँ। बालक जन्मेपछि जन्मदिन मनाउँछौँ नै, तर बालकको 1 वर्षमा हामीले कहिले जन्मदिन मनाउँदैनौँ। तर बालक जन्मेर 2 वर्ष पुरा गरिसकेपछि भने न्येडापुनी भनेर जन्मदिन मनाउँछौँ। यो जन्मदिन त्यत्तिकै मनाउन मिल्दैन। बालकको चिना ज्योतिषीलाई देखाएपछि तिथि मिठीको आधारमा बालकको जन्मदिन मनाइन्छ। यसरी पहिलोचोटि बालकको जन्मदिन मनाउँदा बालकको मामा घरबाट बालकलाई लुगा, दही, अन्डा लिएर सगुन ल्याउनु पर्दछ। बालकलाई बिहानै नुहाइदिएर पूर्ण रूपमा लुगाहरू जुठो नभएको लगाएर मामा घरबाट ल्याइएको सगुन दिने चलन छ र अन्तमा बालकलाई आशिष दिई रोग व्याधि नलागोस्, ठुलो मान्छे बनोस्, आयु लामो होस् भन्दै कामना गर्दै दही चुरा मुछेर बालकलाई ढोगाएर बाहिर बच्चाहरूलाई बाँड्न लग्ने चलन पनि छ। यसलाई धौबजी फेकेको भनिन्छ। यसपछि बालकलाई योमरीको माला लगाइदिन्छन्। यो योमरीभित्र अघि पछि जस्तै चाकु हाल्न भने मिल्दैन। यसभित्र शुद्ध चामल हालेको हुन्छ र 2 वर्ष भएकोले 2वटा योमरी बालकलाई माला लगाइदिने चलन छ। तर हिजो आज विभिन्न खालका पार्टीहरू मनाउँदै केक काट्दै बहुमूल्य उपहार दिँदै जन्मदिन मनाउने विकृतिहरू पनि नफैलिएका होइनन्। तर सामान्य रूपमा 2 वर्षमा जन्मदिन मनाउने पर्व नेवार संस्कार र संस्कृतिमा रहेको छ। यो त भयो 2 वर्ष। त्यस्तै गरी बालकको जन्मेर 4औं वर्षमा पेडापुनी अर्थात् 4 वर्षको जन्मदिन गर्नुपर्ने संस्कार पनि छ। यसमा पनि बालकको मामा घरबाट बालकको लागि लुगा, अन्डा, दही, सगुन ल्याउनु पर्दछ र 2 वर्षमा जस्तै 4वटा योमरीको माला लगाई बालकलाई सगुन दिई पेडापुनी मनाउने चलन छ। यसमा पनि मामा घरबाट ल्याएको पहिले मामा घरबाट आएका पाहुनालाई गुन्द्रुक रोटी खुवाई स्वागत गर्थे रे भन्ने आजभोलि दही राखी सम्मान स्वरूप भोज खुवाउने चलन छ। बालकहरू बढ्दै उमेरमा हामी अर्को संस्कारको रूपमा इयागो बेल विवाह संस्कारलाई लिन्छौँ। बालक छोरी जन्मेपछि पहिलो विवाहको रूपमा बेलसँग विवाह गराउनु पर्दछ, जसलाई बेल विवाह भनिन्छ। नेवारीमा यसलाई इयागो भनिन्छ। बालिका 6 वर्षपछि इही गर्ने चलन छ, तर यो त्यत्तिकै भने गर्न मिल्दैन। ज्योतिषीका चिना हेराएर साइत दिएपछि मात्र इही गर्न मिल्छ। बालिकालाई इही गर्ने केही दिन अगाडि मामा घरमा या अन्य नातेदारहरूका यी मचा नकछुएगो भनेर खाना खुवाउन पठाउने चलन पनि छ। यसरी पठाउँदा सबभन्दा पहिले ज्येष्ठ क्रमको रूपमा पठाउने गरिन्छ। बालिकालाई सगुन दिई दिनभरि राखी त्यही मिठो मिठो खुवाइराख्नुलाई नै यी मचा नकछुएगो भनिन्छ। त्यस्तै गरेर बालक जन्मियो भने कैटा पूजा गर्ने अर्थात् व्रत बन्द गर्ने संस्कार छ। बालक जन्मेपछि छोरा भएपछि गर्नै पर्ने संस्कारको रूपमा हामी कैटा पूजा यागु, जसलाई हामी व्रतबन्ध गर्ने भनिन्छौँ। नेवार समुदायमा प्राय व्रतबन्ध गर्ने भनेको शरीरमा आउने परिवर्तनहरू सिकाउनु भन्ने अर्थ लाग्दछ। हामीले यौवन अवस्थालाई कसरी पार गर्नुपर्छ भन्ने कुराहरू सिकाउँदै व्रतबन्धमा कैटा हस्तान्तरण गरिन्छ। कैटा भनेको बालकको यौनाङ्ग छोप्नलाई बनाएको पातलो कपडा हो, जसको छेउमा पुटु अर्थात् डोरी जस्तो कपडाले नै सिलाएको हुन्छ। कैटा पूजा सकिएपछि बालक एक तहले जिम्मेवार भएको बोध गराउँछन्। बालकको व्रतबन्ध नगरेसम्म उसले चुलोमा बसेर खाँदा पनि केही हुँदैन। अब प्रान्त चुलोमा जुठो चल्दैनन्, मुख धोएर खानुपर्छ। यतिसम्म कि कोही आफन्त बित्यो भने
कपाल खौरिएर बार्नुपर्ने हुन्छ। त्यसकारण नेवार संस्कारमा यो एउटा महत्त्वपूर्ण संस्कारको रूपमा लिन सकिन्छ। अर्को महत्त्वपूर्ण संस्कारको रूपमा हामी बारा राख्ने अर्थात् बारा तेगु अर्थात् गुफा राख्ने संस्कारलाई लिन्छौँ। बालकलाई व्रत बन्द गरे जस्तै बालिकालाई यौवनाको आभास दिन केटीहरूलाई गुफा राख्ने चलन छ। केटीहरू बालिक हुनु अघि अर्थात् रजस्वला हुनु अघि बारा राख्ने चलन छ। रजस्वला अघि बालिकाहरूलाई यौन शिक्षा दिनको लागि यो चलन बनाएको किंवदन्ती पाइन्छ। केटीहरूमा आउने शारीरिक परिवर्तन सम्बन्धमा जानकारी दिनको लागि पहिले यौन शिक्षा दिने चलन नभएको समयमा यो बारा राख्ने चलन चलाएको हुनुपर्छ भन्ने किंवदन्ती पाइन्छ। रजस्वला हुनु अघि 12 दिनसम्म सूर्यको प्रकाश र लोग्ने मान्छेको अनुहारसम्म नदेखाई कोठामा थुनेर यौन शिक्षा दिने परम्परालाई बारा तेगु अर्थात् गुफा राख्ने भनिन्छ। बारा राख्ने सम्बन्धमा पनि ज्योतिषीकोमा गएर दिन साइट हेराउनुपर्छ र त्यही साइटमा मात्र गुफा राख्ने चलन छ। बारा राखिएको दिनदेखि 6 दिनसम्म बालिकाहरूलाई नुन खुवाउनु हुँदैन। 6औं दिनपछि चोख्याएपछि मात्र नुन खुवाउने गरिन्छ। बारा राख्दा 2 प्रकारका कुँ बनाउने गर्नुपर्छ। 6 दिन अघिसम्म सेतो कुँ बनाउनु पर्छ भने 6 दिनपछि तोरीको कुँ बनाएर दल्ने र दलाउने गरिन्छ। 6 दिनपछि आफन्तहरू टोलबासीहरू नसा नकवेगु भनेर गेडागुडीहरू फुटेर बारा राखिएको कोठामा आउने गर्दछ। यसरी बारा राख्नुन्जेल पनि अशुद्धि नै मानिन्छ। यसलाई पनि जेगुली मफु नै भन्ने गरिन्छ। यसरी गुफा राखुन्जेल पनि मन्दिरमा जानु हुँदैन भन्ने जनविश्वास रहेको पाइन्छ र 12औं दिनमा बारा पिक्यागु गरिसकेपछि आफन्त जनहरूलाई गच्छे अनुसार भोज खुवाउने चलन पनि रहेको छ। त्यस्तै गरी अर्को संस्कारको रूपमा हामी इहिपा जसलाई हामी विवाह संस्कार भनिन्छौँ। विभिन्न संस्कारहरू मध्ये इहिपा विवाह संस्कार पनि महत्त्वपूर्ण संस्कार हो। जीव सृष्टिको निरन्तरता लोग्ने मान्छे र स्वास्नी मान्छेको मिलनमा निर्भर गर्दछन्। विवाह भनेको एक घरकी छोरी र अर्को घरको छोरासँग स्वयंवर गराई तिनीहरूको पारिवारिक जीवन चलाउन दिने एउटा संस्कार हो। विवाहको शाब्दिक अर्थ वधुलाई उसको जन्म घरबाट वरको घरमा लैजानु हो। विवाह भनेको जीवन सार्थक पार्नको लागि केटाको लागि केटी र केटीको लागि केटा मिलाइदिनु हो। अर्को संस्कारको रूपमा हामी जङ्को जसलाई भीम रथारोहण पनि भन्छौँ। बुढाबुढीको निश्चित उमेर पुगेपछि जङ्को गर्ने परम्परा छ। बुढाबुढी पहिलो पटक 77 वर्ष 7 महिना 7 गरी 7 पाइला भएपछि जङ्को गर्ने चलन छ। त्यसपछि पटक पटक जङ्को गर्ने चलन छ। 88 वर्ष 8 महिना 8 गरी र 8 पाइलामा यस्तै यस्तै फरक फरक जङ्को गर्ने चलन छ। जङ्कोको दिनमा घरमा सबै चोख्याई पूजा आजा गरी बारान छुकेको गरिन्छ। जङ्को गरिसकेपछि कानमा पुण्यचा लगाइदिने चलन पनि छ। सगुन पनि दिनु पर्दछ। त्यसपछि काठको सानो खट वा रथमा राखेर सम्पूर्ण आफन्तजनहरूले टान्ने गर्दछन् र मन्दिर घुमाउने चलन पनि छ। यसरी जङ्को गर्दा केटाको जङ्को हो भने श्रीमतीलाई पनि सँगै घुमाउने चलन छ। लामो उमेरसम्म बाँचेमा मरेपछि पनि देवता हुन्छन् भन्ने नेवारहरूको विश्वास अहिले पनि छ। जङ्को गरेका मानिसहरू जिउँदा देवता हुन् भन्ने विश्वास छ। यस दिन बेलुका आफन्त जनहरूलाई भोज खुवाउने गरिन्छन् र जङ्को गर्नेलाई देवताको रूपमा पूजा गरी सगुन दिने चलन पनि छ। अर्को अन्तिम संस्कारको रूपमा हामी मृत्यु संस्कारलाई लिन्छौँ। मानिसको जीवनमा गरिने अन्तिम संस्कार मृत्यु संस्कार हो। मानिसको जन्मेपछि हामीले धेरै संस्कारहरू गरी आए तापनि मर्ने बेलामा पनि हामी नेवारहरूले मृत्यु संस्कार गर्नै पर्दछ। मानिस मर्न लाग्दा छिट्टो छिटो छिदीमा गोबरले लिपेर छिट्टोभन्दा छिट्टो तल राख्ने गर्दछ। सम्भव भएसम्म माथि प्राण त्याग्नु हुँदैन भन्ने किंवदन्ती छ। त्यसकारण मर्ने संकेत पाउने बित्तिकै छिटो छिटो टोलबासीको सहयोग लिई छिरीमा ल्याउने गर्दछ। वर्तमान समयमा आजभोलि अस्पतालमा लग्ने गर्दछ। मरिसकेपछि मरेको परिवारले गुथियारलाई खबर गरी विधि विधान पूर्वक लासलाई घाटमा लगेर घाटमा पनि संस्कार र संस्कृतिमा रहेर दाह संस्कार गर्ने नेवारहरूको छुट्टै चलन रहेको छ। त्यसैले नेवार समुदायमा बच्चा जन्मेदेखि नमरुन्जेलसम्म संस्कारहरू चलिरहन्छन्। यो मरेको 4थो वर्ष अर्थात् 4 वर्षसम्म निरन्तर चलिरहन्छ।
यसरी बच्चा जन्मिनु अगाडिदेखि मरिसकेपछि पनि विभिन्न संस्कारहरूले भरिनुमा निश्चय नै नेवार समुदाय संस्कारमा धनी छ। हामीले हाम्रो संस्कारहरूलाई जीवन्तता दिनुपर्दछ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ भक्तपुर आवाज। आदरणीय श्रोता, हामीले आजको कार्यक्रममा नेवार समुदायभित्रका केही महत्त्वपूर्ण संस्कारहरूबारे विविध जानकारी प्रस्तुत गर्यौं। हामी कार्यक्रमको अन्ततिर आइसक्यौं। कार्यक्रम खोपस तपाईले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर नगरपालिकासँग सम्बन्धित विभिन्न गतिविधि सूचना एवं जानकारीहरू सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। आज चाहिँ हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर FM 105.4 मेगाहर्जमा। कार्यक्रमबारे केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रेडियो कार्यक्रम खोपस भक्तपुर नगरपालिका 82। हाम्रो सम्पर्क नम्बर 016613 043 016613 043। आजको कार्यक्रमको लागि हामीलाई आफ्नो आलेख उपलब्ध गराइदिनु भएकोमा डाक्टर हरिराम सुवाल प्रति हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम अवधिभर साथ दिनुहुने प्राविधिक मित्र राजेश आधालाई धेरै धेरै धन्यवाद। तबसम्मको लागि सहकर्मी मित्र रामेश्वर मचामसी र सुरेश कवाङको साथमा म प्रस्तुता निर्जला प्रजापति लगायत खोपस परिवार बिदा चाहन्छौ। नमस्कार। भक्तपुर FM सुन्दै गर्नुहोला।